This program is brought to you by Sunrise Dwellers, Chaba Hill. Sunrise Dwellers, Chaba Hill. दर्शकबिन नमस्कार। छलफल संवाद अनि बहस मार्फत सत्य नजिक पुग्ने हाम्रो यात्रा निरन्तर जारी छ। चिनिया दार्शनिक कन्फ्युसियसले भन्नुभएको छ, 1 वर्षको योजना बनाउने हो भने धान रोप्नु पर्यो, 10 वर्षको योजना बनाउने हो भने रुख रोप्नु पर्यो, अनि 100 वर्षको योजना बनाउने हो भने बालबालिकालाई शिक्षा दिनु पर्यो। नेपालमा शिक्षाको बहुआयामिक कोणबाट छलफल बहस त हुँदै आयो। अहिले यहाँसम्म आएर हेर्दाखेरि पूर्व विद्यार्थी नेता नेवी सङ्घका अध्यक्ष शेरबहादुर देउबा देशको प्रधानमन्त्री हुनुहुन्छ। चर्चित विद्यार्थी नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ। वर्तमान शिक्षा मन्त्री हिजो माओवादी आन्दोलनमै हुँदाको विद्यार्थी नेता हुनुहुन्छ रामकुमारी झाँक्री लगायत जो अहिले मन्त्री हुनुहुन्छ। आज थुप्रै ठाउँमा हेर्दाखेरि विद्यार्थी नेताहरू देशको ठुलो शीर्षस्थ नेतृत्वमा देखिन्छ। तर यहाँसम्म आइपुग्दाखेरि अझ स्थानीय निर्वाचनलाई हेर्दाखेरि भन्ने हो भने शिक्षाको विषयमा बहसै हुन छोडे। राजनीतिक दलका एजेन्डामा शिक्षाको त कुरै पर्न छोड्यो र हामीले अघि कन्फ्युसियसले भने जस्तै 100 वर्षको योजना बनाउने कुरा त कता कता ओझेल परे र शिक्षा बिना, शिक्षा नसुध्रेसम्म देश कसरी सुध्रेला त? यिनै शिक्षा लगायतको पेरिफेरीमा आज हामी संवाद गर्नेछौँ र संवादको निम्ति आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईको नाम विद्यानाथ कोइराला हैन? विद्यानाथ हुनुहुन्छ। तपाईलाई मान्छेले चाहिँ शिक्षाविद भनेर चिन्छन्। तपाई प्राध्यापक पनि हुनुभयो हैन, डाक्टर पनि हुनुभयो। त्यसो हुँदाखेरि तपाईको नाम र काममा मेल खायो हैन, चित्र र चरित्रमा मेल खायो हैन। तर मैले यो सन्दर्भ किन उत्थान गरेँ भने यो थुप्रै नेताहरूको चित्र र चरित्र जे हिजो भन्दै आए हैन, उहाँहरूको चित्र र चरित्रमा मेल नखानुको कारण के देख्नुहुन्छ? त्यहाँबाट संवाद सुरु गरौँ। शब्दको खेती गर्न जानेर हो, काम नगर्ने कुरा गर्ने किसिमको संस्कृति भएर। त्यसो भनेको के हो भनेदेखि जस्तो कम्युनिस्टहरूले शिक्षा जनमुखी भएन, व्यवहारिक भएन, वैज्ञानिक भएन, उत्पादनसँग जोडिएन, बुर्जुवा भयो भनेर भने त्यो बुझौँ भने गर्ने के हो, गर्ने कसले हो, त्यो बारेमा कम्युनिस्टको नेतृत्व कहिले पनि लागेन। काङ्ग्रेसहरूले के भने अन्तर्राष्ट्रिय जगतको शिक्षा हुनुपर्छ, समाजवाद उन्मुख हुनुपर्छ, समाजवादी हुनुपर्छ, बुझ्यौँ भने त्यो गर्ने कसले हो, गराउने कसरी हो, त्यो बारेमा एकदमै गहिरेर गम्भीर चिन्तन गर्ने किसिमको ढङ्गरङ्ग काङ्ग्रेसमा पनि भयो। जस्तो यहाँसम्म आउँदाखेरि निर्वाचनको पेरिफेरीमा नि यो शिक्षाको त एजेन्डा न लेख देखिन्छ, न कुनै दलको एजेन्डा देखिन्छ हैन। शिक्षा कस्तो बनाउने, कस्तो हुने, यो त सबै हराए नि। किन हराइरहेको छ? ठिक भन्नुभयो। दुईवटा कुराहरू हामीसँग छन्। एउटा चाहिँ नि संविधानको धाराहरू छन्, 40लाई हेर्ने हो कि 30लाई 31लाई हेर्ने हो कि 51लाई हेर्ने हो कि, हामीसँग ती धाराहरू छन् जसले शिक्षामा के गर्ने भन्ने बाटो दिन्छ। दोस्रो अनबन्डलिङ रिपोर्ट भनेर भन्ने छ, त्यसले चाहिँ त्यसको डिटेलिङ हुन्छ नि, त्यसको इतिवृत्ति बारेमा जानकारी छ। यो दुईवटा कुरा छलफल गर्ने किसिमको ढङ्गरङ्ग यदि पालिका तहमा गर्ने हो अथवा चाहिँ सङ्घीय सरकारका मान्छेहरूमा चाहिँ गर्ने हो वा नेतृत्वमा गर्ने हो भने समाधान निक्लन्छ। अब नचाहेको किन भनेर भन्दाखेरि मेरो चाहिँ साह्रै सजिलो बाटो छ। किनभने उनले के बुझेका छन् भने शिक्षामा लगानी लगायो भने कमिसन आउँदैन, उनले राम्रोसँग बुझेका छन्। बाटो खन्यो भने कमिसन आउँछ, त्यो थाहा छ। सामग्री किन्यो भने कमिसन आउँछ, त्यो थाहा छ। किनभने पैसा बिना जितिँदैन भनेर भन्ने नेतृत्वलाई थाहा छ। अब त्यसपछि किन शिक्षामा लगानी गर्ने? शिक्षामा लगानी गर्नु पर्यो भने उनले कहाँ गर्छन् भन्दाखेरि भवन निर्माणमा गर्छन्, फर्निचर खरिदमा गर्छन्, प्रविधिको आधुनिक प्रविधि गर्नु पर्यो त्यसमा गर्छन्, किनभने त्यहाँ पनि कमिसन छ। यो चिन्तनगत रूपमा नै कस्तो भनेदेखि पैसा कमाउने भन्ने मानसिकता हावी भयो। परिणाममा त उनले शिक्षाको बारेमा कुरै गर्दैन।
एउटा भनाइ छ नि डाक्टर साहब, जस्तो लिडरसिप इज अबाउट नेक्स्ट जेनेरेसन नट अबाउट नेक्स्ट इलेक्सन भन्छ होइन। तपाईँले भनेअनुसार त्यो पुरै निर्वाचन केन्द्रित देखियो, भोलिको पुस्ताको निम्ति सोचेको देखिएन छैन। अब यी नेताहरूलाई कसरी सुधार्ने त यो त सोच्नै पर्ने भयो। एकदमै ठिक ल्याउनु भयो। वास्तव उनीहरूलाई सुधार्ने चाहिँ के उपाय रहेछ भने कार्यकर्ताहरू असाध्यै कमजोर धरातलमा छन्। हाम्रो कार्यकर्ताको संस्कृति मालिक संस्कृतिको हो, भक्त संस्कृतिको। नेपाली काङ्ग्रेस भयो भनेदेखि शेरबहादुर देउवाको विरोध गर्न नहुने, एमाले भयो भनेर भनेदेखि ओलीको विरोध गर्न नहुने, माओवादी भयो भने प्रचण्डको विरोध गर्न नहुने, वा चाहिँ चन्दको विरोध गर्न नहुने, जनता समाजवादी भयो भनेर भनेदेखि चाहिँ त्यो के भन्छ महन्त ठाकुरहरूको विरोध गर्न नहुने, वा अहिलेको एकीकृत समाजवादी भयो भने माधव नेपालको समर्थन विरोध गर्न नहुने। विरोध गर्यो कि त्यहाँबाट बाहिर घोक्रे ठ्याक लगाइहाल्ने। त्यो विरोध सहन नसक्ने किसिमको संस्कृतिलाई भत्काउने भनेर भनेको नयाँ पुस्ताले हो। उसले के गर्नुपर्छ, सबैतिरबाट कराउन जान्नुपर्छ। त्यो भक्त बन्ने कुराकानी पनि अब उसको परख गर्ने हुन्छ नि, यो क्षमता छ एउटा, त्यो बाटो हो। दोस्रो, उनले के हिजो बोले, त्यो बोलेको बोली हो कि बकबक हो। मैले त बकबक भन्ने गर्छु। बोली हो भने कार्यान्वयन गर, बकबक हो भने बन्द गर भन्नुपर्छ। यो दुईवटा कुराकानी जबरजस्ती गर्न सकियो भने उनलाई सुधार्न सकिन्छ। उनले चाहिँ भोलिको निर्वाचन होइन कि देशको निम्ति सोध्नु कर लाग्छ। जस्तो हाकाहाकी गरे नि, जस्तो चाहिँ हिजो माओवादीमै जाउँ होइन, तपाईँको जनवादी शिक्षा ल्याउने, बुर्जुवा शिक्षा बहिष्कार गर्ने भन्ने साथीहरू अहिले मन्त्री नै हुनुहुन्छ होइन। तपाईँको हिजो उहाँहरूले के भन्नुहुन्थ्यो भने आफ्नो छोराछोरीलाई सार्वजनिक चाहिँ शैक्षिक संस्थामा अध्ययन गराउने कुराहरू भन्नुहुन्थ्यो, अथवा चाहिँ थुप्रै विदेशमा नपढाउने कुराहरू भन्नुहुन्थ्यो। तर उहाँहरूले भनेको कुरा त टोटल्ली होइन उल्टो भएर आयो। अब विकल्प के, जस्तो कार्यकर्ता सच्चिनुपर्छ भन्ने तपाईँले विकल्प भन्नुभयो, कसरी सच्याउने, कार्यकर्ता सच्याउने? ठिक हो। मैले चाहिँ कसरी देख्छु भनेदेखि मैले अहिलेको शिक्षा मन्त्रीलाई नि ठाडै भने, मन्त्रीज्यू हजुरले चाहिँ नि मेरो विद्यार्थीलाई उचाल्याएको होइन। बुर्जुवा शिक्षा भयो, जनमुखी भएन, वैज्ञानिक भएन, व्यावहारिक भएन, उत्पादनसँग जोडिएन भने हो कि होइन भने हो। किन नगर्या त? तपाईँकै 3-3वटा मन्त्री भइसके, के अरे त्यो 3-3वटा मन्त्री के भन्छ दिनानाथ शर्मा, के अरे ऊ पौडेल, डिआर पौडेल, अब उहाँ किन नगर्या भने त्यो गर्न सकिँदैन भने मैले गर्छु, म तयार छु गर्ने हो। म अगाडि लाग्न सक्छु, पछाडि लाग्न सक्छु, बिचमा बस्न सक्छु भन्ने चाहिँ भन्ने मान्छे म हो। त्यसबाट मलाई लाग्छ के भने त्यो कुरो पनि कार्यकर्ताले भनिदियो भने के हुन्थ्यो भनेर भन्दा उहाँलाई कर लाग्थ्यो नि त। त्यो बाटो हो। यसरी त्यो नेताहरूलाई तिमीले के बोल्यौ अब के गर्छौ, के गर्यौ अब के गर्छौ, यो किसिमको संस्कृति बनाउन सकियो भने एउटा उ गर्ने तरिका हो। त्यसबाट बाटो निक्लन्छ भन्ने देख्छु। जस्तो यो तपाईँले भन्दाखेरि मूल समस्या चाहिँ चित्र र चरित्रमा म्याचिङ गरेन होइन। जस्तो चित्र पढाउने शिक्षा त हामीसँग छ, पाठ्यक्रम छ होइन, चित्र बनाउने, चित्र पढाउने। जस्तो यो नैतिकता पढाउने अथवा चाहिँ चरित्र पढाउने शिक्षाको केही मेकानिजम देख्नु भएको छ? सजिलो बाटो छ यो। वास्तवमा के रहेछ भन्दाखेरि हिजोको जुन चरित्र भनेर भने कसैलाई मान्नुपर्छ भन्ने थियो नि त, त्यो मान्ने संस्कृति हाम्रो निम्ति हिजोको चिन्तन हो। अब अहिलेको केटाकेटीले प्रश्न गर्छ। प्रश्न गर्ने केटाकेटीलाई मान्ने कुरा गरेर हुँदैन। बाबुआमालाई मान्नुपर्छ भनेर छोराछोरीलाई सिकायो भने त्यो बाबुआमालाई किन मान्ने भनेर भन्छन्। तिनले कति सजिलै प्रश्न गर्छन् भने स्कुलले चाउचाउ नखा भनेर सिकाउँछ, बिस्कुट नखा, बदाम नखा, के अरे यो नखा, यो के भन्छ पत्रु खाना नखा भनेर सिकाउँछ। तर त्यही स्कुलको शिक्षक आफ्नो छोराछोरीलाई वा त्यो स्कुलको अभिभावक आफ्नो छोराछोरीलाई खुरुखुरु दिन्छ, आफूले खाइदिन्छ। अनि बच्चाले प्रश्न के गर्छन् अनि आफूले बेला बेला दिन्छ। अनि त्यसपछि अस्ति नै चाहिँ तपाईँले दिन खानु हुँदैन भनेर भन्नुभयो, अस्ति नै स्कुलमा चाहिँ त्यसो भने तपाईँले भन्नुभयो, फेरि भोलिपल्ट मलाई किन दिया त? केटाकेटी त्यति चलाक छ के। यो चलाक केटाकेटीलाई हिजो जस्तो चरित्र भने यो यस्तो हुनुपर्छ होइन, अब संवाद गर्नुपर्छ, त्यो अनुसार अनुकूल पनि बन्नुपर्छ। त्यो तरिका गरे चरित्र बन्छ, नत्र चरित्र बन्दैन। त गफले चरित्र बन्दैन नि। भनेपछि त तपाईँको त्यो चुरोटको बट्टामा धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ पनि भन्ने, बेची पनि राख्ने होइन, खाइराखेका छन्। मैले त कतिजना चुरोट खाने मान्छेलाई सोधेको छु, ए बाउ यो हेर्नुहोस् त यो भने, अब त्यो लेखेको छ ठिकै छ। यो मान्छेले के जस्तो एक हिसाबले हेर्दा बल प्रयोग खोज्या हुन्। जस्तो हिजो माओवादी आन्दोलनको सकारात्मक पार्टलाई हेर्दाखेरि
यस्तो धारामा छुवाछुत गऱ्यो भने, मन्दिरमा दलितलाई जान दियो भने माओवादीले मार्छन्, अथवा तास खेल्यो भने, रक्सी खायो भने त्यो डरले पनि परिवर्तन आएको देखिन्थ्यो। फेरि यो डरको माग हो त डाक्टर साहब, के लाग्छ? केही एउटा चिन्तन हुनसक्छ, तर प्रचण्डले भनेको कुरा याद गर्नुभयो होला। उहाँले के भन्नुभयो भनेदेखि हामी जतिखेर 10 वर्ष जनआन्दोलनमा थियौँ, हामीले भनेका हर कुराहरू हुन्थे, जब प्रधानमन्त्री भइयो ती कुराहरू पुनः फर्केर आए। दलितहरूको छुवाछुत घटेन, बढ्यो। अन्तर्जातीय बिहा, दलितसँग भएको बिहाहरू चाहिँ टुक्रियो। यो हामीले महसुस गऱ्यौँ, किनभने सम्झाउन सकिएन। सम्झाउने कुराकानी हरायो, जबरजस्ती मात्रै गरेपछि म कहाँ मान्छे मान्दैन। त्यसले मान्छेलाई के रहेछ भने दुईटै कुरा सँगसँगै जानु पर्दो रहेछ। एकातिर डर पनि छ, अर्कोतिर सम्झेको पनि छ, र पछि वस्तुगत हिसाबबाट विश्लेषण गर्दै जाने किसिमको ढङ्ग छ नि। किनभने अहिलेको केटाकेटीले वस्तुगत कुराकानी खोज्छ। केही कुरा भन्यो भने कारण के हो, किन यसो गरिरहेको, त्यो कारणले गर्दाखेरि यति गर्न सकियो भने चारित्रिक बन्छ, होइन भन्दै बन्दैन। जस्तो हामीलाई हिजो बाल्यकालमा मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव, अतिथि देवो भव, होइन, यस्तो कुराहरू सिकाइन्थ्यो। तर अहिले प्र्याक्टिसमा चाहिँ कालो मोसो दल्ने, अपमान गर्ने, होइन, अथवा हातपातै गर्ने, यो कुरा, यो कल्चर कहाँबाट भित्र्यो भन्ने लाग्छ तपाईँलाई? नेताहरूबाट। किनभने उहाँहरूले चाहिँ बल कतिखेर गराउनु सिकाउनु भयो भनेदेखि विद्रोह गर्न मात्रै सिकाउनु भयो नि। त्यो नेता चाहे काङ्ग्रेसको नेता होस्, चाहे एमालेको नेता होस्, चाहे माओवादीको होस्, चाहे जनता समाजवादीको होस्, अथवा चाहिँ नि तपाईँको यो एकीकृत समाजवादीको होस्, राप्रपाकै होस्, जोसुकै वादीहरूको पनि ढङ्गरङ्ग के भयो भने आफ्नो शक्ति भएको बेलामा हुलहुज्जत गर्ने किसिमको ढङ्गरङ्ग उहाँहरूले बतलाउनु भयो। परिणाम के भयो भने विद्यार्थीहरूले त्यसैबाट फाइदा हुन्छ भनेर भन्ने जाने। अनि त्यसले गर्दाखेरि के हो भने त्यो फाइदालाई उनले छोड्न सकेनन्। त्यही कुराकानी जस्तो तपाईँले भन्नुभयो नि, माने यो निजी विद्यालयमा पढाउनु हुँदैन, यस्तो गर्नु हुँदैन, किन हुँदैन भनेर भने निजी विद्यालय मुर्दाबाद भनिदियो भने मान्छे आकर्षित हुन्छन्, पछि लाग्छन् भनेर भन्ने बनाउनु भए। त्यसमा काङ्ग्रेस पनि लाग्यो, एमाले पनि लाग्यो, माओवादी पनि लाग्यो, सबैजना लागे। माओवादीहरू चर्केर लागे, अरू थच्केर लागे, बिस्तारै लागे सबै। तर वास्तवमा के रहेछ भनेर भन्दै काङ्ग्रेसको पनि निजी स्कुल, एमालेको पनि निजी स्कुल, माओवादीको पनि निजी स्कुल, अहिले जनता समाजवादीको पनि निजी स्कुल। अब चाहिँ के भने प्रश्न गर्ने केटाकेटी भयो। एउटा दुईवटा छोराछोरी हुने त्यो प्रश्न गर्छ नि त धेरै बच्चाहरू बाबुआमासँग। त्यसले मान्ने केटाकेटीलाई र प्रश्न गर्ने केटाकेटीलाई एउटै तरिकाले काम नलागे हुनाले मातृदेव भयो, पितृदेव भयो, हिजोको ढङ्गले हुँदैन। अब उनले के भन्छन्, के मातृदेव पितृदेव, तपाईँ त अब यो के भन्छ डाक्टर भोला रिजाललाई कुराकानी गर्नु न, उहाँले चाहिँ छुट्टै सिमेन्ट ल्याएर चाहिँ छुट्टै होइन बिरी ल्याएर चाहिँ जोडेर गरिदिनुहुन्छ, के को मातृदेव न पितृदेव बाउ उनलाई पो भन्ने हो कि शिक्षक गुरुदेव भयो भने किन मान्ने? किनभनेदेखि चाहिँ गुरुले भन्यो भन्दा त कम्प्युटरले जानुहोस्, बरु त्यसलाई पनि नमस्ते गर्ने हो कि भनेर भन्न सोध्छ कि केटाकेटीले। त्यो सोध्ने बित्तिकै जो जवाफ हामीसँग हुन्न। हिजो चाहिँ के हो भने ज्ञान पनि थोरै थियो, सीमित, पास गर्ने मान्छे प्रणाली पनि त्यस्तै थियो, अनि पत्याउने केटाकेटी थियो। अब अहिले प्रश्न गर्ने केटाकेटी भए हुनाले त्यो कुरो काम गर्दैन। शिक्षामा नैतिकताको खडेरी चाहिँ राजनीतिक दलहरूले भित्रायो भन्ने एउटा निष्कर्ष पनि देखियो तपाईँको भनाइमा। स्पष्ट हो। जस्तो सी जिनपिङले यहाँ आएर भने नि, चिनको सी जिनपिङले यहाँ आएर नेपालमा के भने नि, हामी जे भन्छौँ त्यो गर्छौँ। स्पष्ट कुराकानी के तिमीहरू बोल्छौ गर्दैनौ भने न हो। अब यहाँ समस्या ठ्याक्कै तपाईँले भनेकोमा जस्तो हिजो चर्चित विद्यार्थी नेताहरू, होइन, मैले अघि सुरुवातमा नि भने अहिले विश्वप्रकाश शर्मा, गगन थापा एउटा चाहिँ काङ्ग्रेसको ठुलो तहमा हुनुहुन्छ, रामकुमार झाँक्री मन्त्री नै हुनुहुन्छ, देवेन्द्र पौडेल त अझ शिक्षा मन्त्री नै हुनुहुन्छ, थुप्रै विद्यार्थी नेताहरू सांसद र प्रदेशमा मन्त्रीहरू पनि हुनुहुन्छ। यो ठाउँमा आएपछि उहाँहरू बिग्रिनु भयो, बिर्सिनु भयो, अथवा यहाँको संरचनाले उहाँहरूलाई बिगार्यो, अथवा उहाँहरूले त शिक्षाको बारेमा त झन् बोल्नै छोड्नु भयो। कारण के देख्नु? काङ्ग्रेसले संरचनालाई दोष लगाउन पाउँदैन, किनभने संरचनाको दास कम्युनिस्टहरू हुन्। संरचना बनाइदिने त्यसको पछि लाग्नुपर्छ भन्ने चिन्तन हो। उनीहरूको चिन्तन नै के हो भने संरचना बनाएपछि पछि लाग्छन् भन्ने हो। काङ्ग्रेस त संरचनालाई प्रश्न गर्ने हो, त्यो प्रश्न गरेर चाहिँ गर्नुपर्ने हो। त्यो किन त्यस्तो हुन्छ भनेर भन्दा त्यो प्रवृत्ति नै सुधारात्मक चिन्तन नभएर हो। म उदाहरण भन्छु, गगन थापालाई पनि मैले स्पष्टसँग भने हो, ल तपाईँ नेपाली काङ्ग्रेसले 250वटा ठाउँ पालिकामा जितेको छ, त्यहाँ शिक्षा सुधार्ने किसिमको तरिका गरौँ, एकअर्कोसँग प्रतियोगी कसरी बनाउने, कमसेकम नेपाली काङ्ग्रेसको शिक्षकले त गरौँ। मैले शिक्षा मन्त्रीहरूलाई भने, चाहे त्यो गिरिराजमणि पोखरेल होस्, चाहे चाहिँ डिआर पौडेल होस्, अथवा चाहिँ यो के भन्छ दिनानाथ शर्मा होस्, अथवा अहिलेको शिक्षा मन्त्रीलाई देवेन्द्र पौडेललाई होस्, उहाँहरूलाई मैले के भने कमसेकम माओवादीले जिते ठाउँमा त गरौँ न। जहाँ जुन वादीले जिते पनि त नेपालवादी नहुन्, त्यो नेपालै हुन् उनीहरू त। त्यो किसिमको हिसाबले गरौँ।
त्यो मन नै नभएपछि त कसरी आउँछ? कार्यकर्ताहरू फेरि केमा पल्के भनेदेखि हल्ला गर्न पल्के, काम गर्न होइन। मैले उनले भनेर काम गरेका छैनन्। उदाहरण भन्छु, प्रचण्डले हेटौडा सम्मेलनमा के भने भनेदेखि अब कार्यकर्ताहरू सबैले के गर्नुपर्छ भनेदेखि गरेर खानुपर्छ। खाएनन् नि। अहिले पनि भर्खरै पनि प्रचण्डले के भने अब हामी चाहिँ कम्तीमा 15 दिन 20 दिन पालिकामा गएर त्यहीँ बसेर के गर्नुपर्छ, जनतासँग चाहिँ बस्नुपर्छ, जनताको कुरासँग गरेनन् नि। त्यसले कार्यकर्ता के बुझ्याछन् भनेदेखि नेतालाई थर्कायो भने पनि पैसा आउँछ, फकायो भने पनि पैसा आउँछ, उनले भनिदियो भने पनि 2-4 पैसा कतैबाट पाइन्छ भन्ने नेताहरूले कार्यकर्ताहरूलाई त्यो दीक्षा दिएका छन्। मैले शिक्षा भनिनँ, दीक्षा भने। किनभने दीक्षा भनेको मान्छेले पत्याउँछ के, शिक्षा भनेको प्रश्न पनि गर्छ। त्यसले त्यो दीक्षा भइसकेपछि त उनले गर्ने भन्ने प्रश्नै आउँदैन। त्यसैले उनले नगरेको किनभने नेतृत्वको कमजोरीलाई उनले फाइदाको रूपमा उपयोग गरे। त्यो कुरो काहीँ नेताले बुझ्या हुनाले अब उनीहरूले भन्न नि सक्दैनन्, भन्यो भने टेर्दैन भने उनलाई थाहा छ अनि किन भन्ने हो। त्यसले गर्दा जस्तो नेपालको सार्वजनिक शिक्षा पुरै धराशायी भइरहेको देखिन्छ होइन, एक हिसाबले ध्वस्तै भइरहेको देखिन्छ। अब यसो हेर्दाखेरि होइन, निजी शैक्षिक संस्था सञ्चालकमा चाहिँ जस्तो अहिले प्रधानमन्त्री शेरबहादुर देउवाको चाहिँ श्रीमती आफै लाग्नु भएको छ, अथवा राष्ट्रपतिको ज्वाइँ लगायतको पात्रहरू लाग्नु भएको छ, माओवादीका नेताहरू आफै लाग्नु भएको छ होइन। अनि नेताहरू आफै निजी शैक्षिक संस्था सञ्चालन गरेपछि त होइन नाफाघाटाको कुरा हो, स्वाभाविक रूपमा धराशायी बन्ने भयो होइन। अब यो परिस्थितिमा सार्वजनिक शिक्षाको स्तर उन्नति कसरी हुन्छ भन्ने लाग्छ तपाईँलाई? ठिक भन्नुभयो। होइन, उनीहरू नेताहरूलाई सार्वजनिक शिक्षा सुधार्नु रहर छैन। मैले रहर छैन किनभने उनका कार्यकर्तालाई उनले लाउनु पर्ने हो नि। शिक्षकहरू कार्यकर्ता होइनन्, प्राध्यापकहरू कार्यकर्ता होइनन्, विद्यार्थीहरू कार्यकर्ता होइनन्। भनेपछि स्पष्ट छ क्या, स्पष्ट। त्यति हुँदाहुँदै पनि मेरो दलले सोचेको अनुसारको शिक्षा बनाउनको निम्ति तिमीहरूको श्रम जरुरी छ, अब तिम्रो बुद्धि जरुरी छ, विवेक जरुरी छ, लगानी जरुरी छ भन्न मिल्दैन। एक दिन पनि तिनले कहिले पनि सोचेर त्यसरी भनेनन्। कुनै दिन निर्देशन सुन्नु भएको छ? सडकमा आइज, बार भत्का, मुर्दाबाद जिन्दाबाद भन् बडासँग, तर चाहिँ सिर्जनाको निम्ति कुनै बोले तिनले? बोलेनन्। त्यसले उनले बोलेकै छैनन् त। अब कसरी गर्नु बिचराहरूले? त्यो त अराएको मान्ने नहुन्। कार्यकर्ता भने त अराएको मान्ने न हो। त्यसले यो किसिमको हिसाबबाट उनले चाहेनन्। दोस्रो रह्यो निजी विद्यालयबारे दृष्टिकोण के हो? दृष्टिकोण त स्पष्ट बनाउनु पऱ्यो नि। निजी विद्यालय भनेर भने नाफामूलक हो कि सेवामूलक हो? दुईवटा भाषामध्ये एउटा भन्नु पऱ्यो। नाफामूलक हो भने कति पैसा नाफा दिने हो? ब्याङ्क त नाफामूलक हो नि। ब्याङ्कलाई जस्तै ल यति पैसा चाहिँ तिमीले पाउँछौ भनेर निजीलाई भन्नु मिल्दैन, किन नभने हो? त्यस्तै गरी जो सेवामूलक निजी हुन्छन्, सेवामूलक निजी भनेको नन प्राइभेट अर्गनाइजेसन हो, यानि नन पब्लिक अर्गनाइजेसन भन्नु, त्यो नन पब्लिक प्राइभेट अर्गनाइजेसन हो। त्यो सेवामूलक निजी हो भनेदेखि त्यसलाई ल तिमी फलान ठाउँमा जाऊ, यो दलित बस्तीमा जाऊ, तिमी जनजाति बस्तीमा जाऊ, तिमी मधेसी बस्तीमा जाऊ, तिमी महिलाको उसमा चाहिँ जाऊ, तिमीले यसरी पढाऊ, अथवा तिमी प्राविधिक फाँटमा जाऊ, केही त भन्नुहुन्छ नि, भनेनन्। त्यसले गर्दाखेरि उनीहरूको दृष्टिकोण नै के हो भन्दै निजी पनि बसिरहोस्, सरकारी पनि यस्तै चलिरहोस्, दुईटैले जो गरेको छ त्यो ल्यासेस्फेयर भन्छन् नि, के पनि नगर्ने, त्यो दृष्टिकोण हाम्रो नेतृत्वको चिन्तन हो। त्यही चिन्तनको परिणति हामीले भोग्नु पर्यो। न कार्यकर्तालाई रहर छ। अब शिक्षकहरूलाई भन्यो भने उहाँले हामी कसरी दलको झन्डा हो? हामी त होइनौँ। ए बाबा, कार्यालय पार्टीकै कार्यालयसँग किन टाँस्या हो? बोलाउँदाखेरि चाहिँ उद्घाटन र समापन गर्नलाई किन आफ्नै मात्रै नेता बोला हो? त्यो त स्पष्ट छ नि। किन म फलानुपट्टि भनेर भन्यो? स्पष्ट छ नि। त्यो स्पष्ट भएपछि त स्पष्टता अनुसार काम गर्नुपर्छ नि। त्यति पनि नगरिदिएपछि के हुन्छ? भनेपछि समस्या चाहिँ राजनीतिकरण भन्दा दलीयकरण हो भन्ने निष्कर्ष निकाल्नु। राजनीतिकरण त कायदा हुन्थ्यो। राजनीतिकरणको मजा के हुन्थ्यो भने नेपाली काङ्ग्रेसले के गर्थ्यो भनेदेखि मेरो दलको चिन्तन अनुसार म चाहिँ उदार अर्थनीतिमा हुँ। डाक्टर रामशरण महतले नेभिसनकै कार्यक्रमको बेलामा भन्नु नै भएको थियो। यदि त्यसो हो भने मेरो सरकारले नियमन गर्छ निजीलाई, खोइ गरे त 250 ठाउँमा त नेपाली काङ्ग्रेस जित्यो, त नियमन गरेन नि। नियमन नगर्ने भनेर भनेपछि त निजीलाई छाडा छोड्ने, नियमन नगरेपछि के हुन्छ? त्यो एउटा मलाई लाग्छ त्यहाँ उहाँहरूको चाहिँ बेइमानी हो। मैले त्यो पेसाको बेइमानी भन्नुहोस् न, त्यसको कारण पनि रहेछ। त्यो चाहिँ म होचिमिनलाई जोड्छु। होचिमिनले भारतमा आएर के भन्या रहेछन् भनेदेखि तपाईँहरूको पेसा के हो भनेर सोधेका रहेछन्।
भारतका नेताहरूले हाम्रो राजनीति भनेर भन्छ। राजनीति त म पनि गर्छु, तर मेरो पेसा छ, म कृषक हो। बिहानै 4 बजे उठेर खेतीमा जान्छु, 9 बजेसम्म खेतमा काम गर्छु, तपाईँ आयोजना गर्छु। पैसा कमाउने बाटो के हो हाम्रो राजनीतिक नेताहरूलाई? स्पष्ट छ होइन र? नेभी सङ्घका विद्यार्थी होस् कि अखिलका विद्यार्थी होस् कि क्रान्तिकारीका विद्यार्थी हो कि त्यो विद्यार्थीहरूले पैसा कमाउने बाटो के हो? कुनै सिप सिकाएको छ पार्टीले? बोली खाने, ढाँटी खाने र तर्साउने, त्यति नै हो। अब त्यस्तो भएपछि अनि कसरी हुन्छ? त्यसले हाम्रो नेतृत्वले के गर्न चाहेन भनेदेखि त्यो शिक्षालाई सुधारौँ भने रहरै गरेन। रहरको अर्को उदाहरण भन्छु। तपाईँको यत्रो कोरोनाको बेलामा शिक्षक कर्मचारीलाई, प्राध्यापकहरूलाई पाल्यो हो, विद्यार्थीको पढाइ भएन। झन्डै 1/3 जनसङ्ख्या हो नेपालको। त्यत्रो विद्यार्थीको पढाइ नहुँदाखेरि एक दिन हाम्रो राजनीतिक नेतृत्वले कहीँ बोल्या सुन्नुभयो? कार्यकर्ता उनकै हुन्, किन बोल्दैनन्? किन बोल्दैनन् भने उनलाई के थाहा छ भने बोल्यो भनेदेखि चाहिँ नि उनले टेर्दैनन्, बोल्दाखेरि पार्टी फेरिदिन्छन्। पार्टी फेऱ्यो भने आफ्नो मान्छे आउँदैनन्, अनि भोट जित्दैन। उनका त बुद्धि नै भोटमा हो नि, काम देशमा हो र? जस्तै यो श्रमसँग जोडिने अथवा चाहिँ केही उत्पादनसँग जोडिने होइन, जुन मान्यता तपाईँले भन्नुभयो, अब यो मान्यता एकातिर छ, तर नेता बन्न जुन नेपालको निर्वाचन प्रणाली छ होइन, पछिल्लो समय काङ्ग्रेसका केही नेता अथवा थुप्रै नेताले भने निर्वाचन लड्न 5 करोड खर्च गरे, 10 करोड खर्च गरे होइन। यति खर्चिलो निर्वाचन प्रणालीमा होइन, अब फेरि धान रोपेर कुखुरा पालन गरेर त त्यो मान्छे त नेता बन्दैन होइन। यसलाई कसरी सुधार्ने अब यो? होइन, अब हामीले चाहिँ गर्ने के होला भन्ने ठान्छु म भनेदेखि यो अरूभन्दा भिन्न बन्ने किसिमको ढङ्गरङ्ग चाहियो। हाम्रो निम्ति अर्थतन्त्र जाने दिगो अर्थतन्त्र रहेछ। डेनमार्कको एकजना मान्छे आउनुभएको रहेछ यहाँ, यही उसमा के भन्छ यो के भन्छ यो दक्षिणकालीभन्दा अलिकति माथिपट्टि गाउँमा जानुभयो अरे। गएपछि उहाँले सोध्नुभएछ, तपाईँले के गरी खाने हो भनेर सोधेछ किसानलाई। ए मेरो यत्रो खेतबारी छ, यसबाट आइहाल्छ। केही किन्नुहुन्छ? किन्छु, नुन किन्छु, तेल किन्छु। के तेल भने पेट्रोल डिजेल, मलाई चाहिने बाइक छ एउटा, तेल, बाँकी केही पर्दैन। त्यसबाट हाम्रा पुर्खाले हामीलाई के सिकाएको थिए भनेदेखि यो अर्थतन्त्र गुजरामुखी भए पनि नमर्ने अर्थतन्त्र हो। अनि त्यो डेनिसले के भनेछ भने 200 वर्ष अगाडि हामीसँग यही थियो, यो अर्थतन्त्रलाई हामीले मार्यौँ, अब हामी पैसा भएन भने भोकै बाटोमा सुत्छौँ। श्रीलङ्का हेर्नुहोस् अहिले भोकै सुत्ने किन सुत्छ? किनभने अर्थतन्त्र त्यसै गरी लग्यो। हाम्रो जुन सम्पत्ति थियो नि हाम्रा पुर्खाले चाहिँ जमिनमा गर्ने, सहरी मान्छेहरू त 10 दिन बन्द गरिदिन्छ मर्छन् यो भटाभट, कि भाग्छन् कि मर्छन्, तिनीसँग विकल्पै छैन। तर गाउँको मान्छे त मर्दैन नि त, भात खान नपाएर त मर्दैन नि। त्यो नुन नभए नुन नखाला, बरु रातो माटो चाट्ला, केही त गर्ला उसले। पेट्रोल नभएदेखि हिँड्देला, केही त गर्ला उसले। सहर के गर्छ? पछि हाम्रो जुन अर्थतन्त्रको अनुहार छ त्यसबारेमा एकदमै सोचेर चाहिँ अगाडि लानुपर्ने, त्यो बारेमा उनीहरूले गरेनन्। त्यसो गरेको भए गरी खाने किसिमको कुरोकानी आउँथ्यो। त्यो कार्यकर्ताले गरी खाने तरिका आउँथ्यो, नेताहरूले गरी खाने हुन्थ्यो। नेताहरूले आफूले काम गर्नु, कुनै नेताले काम गरेका छन्? कामै त गर्दैनन् बाबा। काम गर्दैनन् भने उनले नलुटिकन कसरी खान्छन्? कसैले झुटमुट नगरिकन कसरी खान्छन्? उनलाई खान त चाहियो, त पैसा त चाहियो कतैबाट। तलबै मात्रै हो भने तलब त हामी पनि खाइरहेछौँ। हाम्रोभन्दा त उनकै शान शौकत बढी छ। सरकारकै ढङ्गले एकचोटि विचार गर्नु भने नेपालको राष्ट्रपति भइसकेपछि राष्ट्रपतिलाई छुट्टै घर भनेर प्रत्येकलाई घर दिनलाई भाडा दिनुपर्ने हो। उनका घर छैनन्। भोलि विद्या भण्डारीले खोज्यो भने दिने कि नदिने, भोलि शेरबहादुरले खोज्यो भने दिने कि नदिने, वो जरुरी हो। अमेरिकाको राष्ट्रपति गएर चाहिँ काम गर्छ, हाम्रा मान्छेले चाहिँ घरै बसेर चाहिँ खानुपर्छ? के हो यो बुद्धि? अनि यहाँनिर भत्किएन भने नेतृत्वको भनाइ जनताले टेर्दैन। भत्काउने भनेर भनेको यस्तै कुराहरू गर्दै जाने हो। तपाईँले बाधे बाधे जायते सत्यबोध भने जस्तो सत्य चाहिँ के छ? तितो छ। हाम्रा नेताले काम गरेनन्, त्यसैले काम गर्दैनन्। महात्मा गान्धीको कुरोलाई एकचोटि हेर्नुहोस् त, कतुवा काटेर बसे नि, नसकेर हो र भने। ती त सम्पन्न मान्छेका सन्तान हुन् नि त, सक्थे त। तर कतुवा काटेर बसे, लङ्गोटी लाएर बसे, अथवा चाहिँ सामान्य उ भएर बसे। हाम्रा नेताहरूलाई चाहिँ सुट लाउनु पर्ने, हाम्रा नेतालाई चाहिँ त्यो दौरान सौराको खल्तो गर्नुपर्ने किन?
त्यो भयो भने के हुन्थ्यो, जनताले शालीनताको पूजा गर्थ्यो। र यो सिप भने त हाम्रो त दलितहरूलाई एकचोटि विचार गर्नुहोस् त, सिपको धनी हो। तर आर्थिक हिसाबको सूचकमा हेर्नुहोस् त सबभन्दा तल भएको त्यही हो, सिप हो यो देशमा। यो त झुट कुराकानी हो। उनका सिप चाहिँ नि, उनकै सिप, बाजा बजाउने सिपलाई बोकेर तपाईँको बाहिरपट्टि चाहिँ उ गर्ने मान्छेहरूले पैसा कमाउँछन्, 40,000 रुपियाँ प्रति घन्टा। त्यो बिचरा बालीमा उ गर्छ, विचार गर्नुहोस्, बिचरा हुने हो। त्यही सिपको धनी, श्रेष्ठ टेलरिङ पैसाले मात्या छ, पैसा टन्न छ। तर बिचरा त्यो लुगा सिउने मान्छे चाहिँ त्यो गरिब हुनुपर्ने के भएको थियो भने बजार तिनलाई जोड दिने किसिमको चिन्तन हाम्रो नेतृत्वमा किन आउँदैन? मैले त समस्या त्यहाँनिर मात्रै देखिरहेको छु क्या। त्यसले नेतृत्वले काम गर्ने, विद्यार्थीहरूलाई र उहाँहरूलाई सबैलाई ल तपाईँ विद्यार्थीले यसो किसिमको भने श्रमसँग जोड्ने भनेर भन्नुभयो नि, श्रमसँग जोड्ने हाम्रो संस्कृति नै होइन। यो नचाहिने कुरा गरेर के गर्नुहुन्छ? किनभने दलित आयो भन्दै बाहिर बसाउने, श्रम नगर्ने, त्यसो गर्दा गफलाउने चाहिँ एकदम ठुलो कोही मान्छे आयो भन्दै उसलाई भित्र पसाउने, त्यही बुद्धि होइन। त्यो बुद्धि भएको मान्छेले श्रमको के सम्मान गर्छ? अब श्रममा पढाइ छ, पढाइमा श्रम छ भनेर भन्ने किसिमको जोड्ने जतिखेर त्यतिखेर हुने हो। जस्तै यो सबै कुरा बदल्नको निम्ति राजनीति बदलिनुपर्छ भन्ने एउटा मान्यता छ होइन। तर राजनीतिमा चाहिँ नेपालको हिस्ट्री हेर्दै आउँदा त्यो ब्याक बेन्चरहरू मात्रै आउँछन् होइन। जस्तो चाहिँ ट्यालेन्ट मान्छेहरू डक्टर बन्न चाहने, इन्जिनियर बन्ने, पाइलट बन्ने, तर नेता बन्न नचाहने फर्स्ट बेन्चरहरू होइन। यो समस्या किन, कसरी? होइन, उनीहरूले सबै कुरा उनीहरू मात्रै बदलेर हुन्छ भनेर भन्ने पनि छैन। म त कसरी देख्छु भनेर भन्दै उनीहरू बदले भनेदेखि छिटो हुने हो। नत्र भए उनका कार्यकर्तालाई भने हुन्छ नि त, हर कार्यकर्ता श्रम नगरिकन बाँच्नु हुँदैन। कम्युनिस्टले त कमसेकम भन्न सक्थे, उनको त श्रमप्रति आस्था एकदम श्रमिक सर्वहारा भनिरहने मान्छेहरूले त भन्न पऱ्यो नि त ठाडै। त्यति पनि नभनिदिया, त्यति भनिदिया भए क्रान्तिकारी हौँ भनेर तर्साएर त पैसा खाँदैन थियो नि। तिनले त के गर्थ्यो भने काम गर्न जान्थे नि त। त्यो काम के हुन्थ्यो? सामान्य केही नभयो भनेदेखि त तपाईँको के भन्छ त्यो तरकारीको मुठा बनाउने र अनि त्यसो गर्छन् बेच्ने हुन्थ्यो नि त। त्यति गरे नि श्रमको त कुराकानी हुन्थ्यो नि। अनि उसले बुझ्थ्यो कति पैसा पर्दो रहेछ, कति के हुँदो रहेछ। त्यही पाठलाई चाहिँ जोडिदिया भए त जनमुखी पनि हुन्थ्यो, जनवादी पनि हुन्थ्यो होइन। त्यहाँ विज्ञान के छ भनेर खोजाएको भए वैज्ञानिक पनि हुन्थ्यो। त्यो त साधारण कुराकानी थियो नि। त्यो दीक्षा शिक्षकहरूलाई दिए के हुन्छ, प्राध्यापकलाई दिए के हुन्छ? साथी हो, अब हर पढाइ व्यावहारिक, वैज्ञानिक, जनमुखी उत्पादनसँग जोड्ने हुनुपर्छ, यो काम तपाईँको हुनुपर्छ भनेर भन्न सक्दैन। राजनीतिक नेता त पढाउन आउँदैन नि। उसले त आफ्नै कार्यकर्तालाई दीक्षा दिने हो नि, दियोस् न। दियो भन्दै त नसकिने भन्ने प्रश्नै होइन। त्यसले म त के देख्छु भनेर भन्दै थुकको डोरी बाट्ने भन्छन् नि, बोलीले कुरा भिजाउने किसिमको ढङ्गरङ्ग नेताको चलन। कार्यकर्ता तिनकै पछि लाग्ने भए नेताले कमसेकम आफ्ना कार्यकर्तालाई लो यसो गर भनेर चाहिँ 2-4 अभ्यासहरू गराउने हो भने बिस्तारै सुध्रिन्थ्यो। किनभने एउटा पुस्ता त बनेर आउँथ्यो नि। त्यो पुस्ताले त गर्व गर्थ्यो नि, म गरेर खान्छु, कसैको मागेर खा छैन भन्ने खालको पुस्ता त बन्थ्यो नि, होइन र? जस्तो कार्यकर्ताहरूले चाहिँ जस्तो जे बोल्यो त्यही गरेन भन्ने खोजी नीति पनि गरेको देखिएन एउटा कुरा होइन। अर्को कुरा चाहिँ जस्तो कार्यकर्ताहरूमा एउटा दुर्व्यसनी जस्तो देख्यो कि डाक्टर साहब। जस्तो बाजेले रुखमा भोट हालेको थियो, रुखमा हाल्ने, सूर्यमा हालेको थियो, सूर्यमा हाल्ने एउटा ट्रेन होइन। अथवा चाहिँ ब्ल्याकलाई ब्ल्याक भन्न नसक्ने, व्हाइटलाई व्हाइट भन्न नसक्ने, आफ्नो नेताले गरेको गलत कुरा विरुद्ध प्रश्न उठाउन नसक्ने होइन। यो त 20 लाख कार्यकर्ता छन् यो देशमा, ठुला राजनीतिक दलमा। यी कार्यकर्ताहरू त ठुलो दुर्व्यसनीमा फसेको देखियो कि। किनभने तपाईँले भनेअनुसार यिनीहरू नसचिकन त नेता पनि नसचिने भयो, नेता नसचिकन देश नसचिने भयो। यी कार्यकर्ताहरूलाई सच्याउने केही विधि देख्नु भएको छ? विधि सजिलो के रहेछ भने, मार्क्सवादी कुनै हुँ भनेर भन्छन् भने मार्क्सले के भन्छ भने क्रिटिकालिटी हो नि त। मार्क्सको त कन्ट्रास्ट र क्रिटिकालिटी दुईटालाई चाहिँ बुझ्ने हो नि मार्क्स त। भनेपछि कन्ट्रास्ट बुझ्दाखेरि के भन्छ, मै भित्र विरोधाभास के छ? एकातिर म चाहिँ नि के अरे श्रमसँग सम्मान गर्ने भन्छु, अर्कोतिर म चाहिँ नि श्रम गर्ने मान्छेलाई चाहिँ हेला गर्छु भने म अपराधी भएँ कि भएन भनेर भन्ने चिन्तन त्यो कार्यकर्तामा हालिदियो भनेदेखि त उसैले सोध्न थाल्छ उसलाई। दोस्रो कुरोकानी छ, उसले चाहिँ ए श्रम गर्नुपर्छ, श्रमबाट नै संसार बन्या हुन्छ भन्ने मान्ने हो भने त्यसो भए तपाईँले श्रम के गर्नुभयो भनेर चाहिँ सोध्यो भनेदेखि त उसले भन्छ नि त म पढिरह, ल ठिक छ पढ्नुभयो त्यो त राम्रो भयो, तर गर्नुभयो कि गर्नु भएन? के गर्नुभयो?
भनेपछि विद्यार्थीहरू त यति राम्रो छ। मैले अहिले विद्यार्थीहरूको ढङ्गलाई फेरि अर्को ढङ्गले हेर्छु। यति सृजनशील विद्यार्थीहरू छन्, के गर्ने हो भनेर भन्यो भने बाटो ल्याउँछ। त्यति राम्रो चिन्तन छ केटाकेटीहरू छ। म त्यो केटाकेटीहरूको चिन्तनलाई सलाम गर्छु, किनभने ऊ प्रविधिले गर्दाखेरि पनि चलाक छन्, बाध्यताले गर्दा पनि चलाक छन्, जेले गर्दा पनि चलाक छन्। त्यो चलाक मान्छेलाई कमसेकम 25-30% केटाकेटीहरूलाई त त्यसरी अगाडि ल्याइदिउँ। त्यति गर्ने बित्तिकै के हुन्थ्यो भने ती चाहिँ श्रमप्रति सम्मान गर्ने मान्छेहरूको जमात बन्थ्यो। भोलि त त्यही नेता हुन्छ नि त। त्यो नेता हुने बित्तिकै अनि उसले बाटो ल्याउन सक्थ्यो। मलाई लाग्छ यसरी गऱ्यो भने क्रिटिकल मास बनाउने भनेर भन्ने जुन छ नि, त्यो क्वेसन गर्ने, त्यसैमा चाहिँ हाम्रै पुर्खाको भाषामा भनौँ न, बाधे बाधे जायते तत्त्वबोध भनेर भन्ने त्यो किसिमको संस्कृति हो। त्यो संस्कृति बनाउने बित्तिकै हुन्छ। अब नेताको संस्कृति चाहिँ के भयो भनेर भनेदेखि सल्लाहकार भर्ना गऱ्यो भने आफ्नै भजन गाउने है, राजनीतिक दलका कार्यकर्ता भन्यो भने भजन गाउने। अब भजन गाउने मान्छे भने त त्यसले लगेर खाल्टा हाल्छ। भजन गाउनु एउटा ठाउँमा ठिक होला, हामीले दैवी भजन जब गाउँछौँ, दैवी भजन गाउँदाखेरि चाहिँ शरीरमा ऊर्जा, सकारात्मक ऊर्जा हुन्छ। तर नेताको भजन गाएर त हुँदैन नि। नेताको भजन गाएर त आफ्नै कित्ता काट हुन्छ। त्यो कित्ता काटले त बन्दैन नि। त्यसले सृजनशील ढङ्गबाट यो आलोचनात्मक समालोचनात्मक चिन्तन बनाउने किसिमको तरिका भयो भने कार्यकर्ता तुरुन्तै सजिन्छन्। अनि त्यसपछि के हुन्छ भने विषयवस्तुमा आधारित भोट भन्ने हुन्छ। अनि ल यो एजेन्डा रहेछ यो पार्टीको, म त्यसलाई भोट दिन्छु। एजेन्डामा जान्छ। जस्तो युरोप अमेरिकाको निर्वाचनमा हेर्नु हो भने एजेन्डा भोट हुन्छ नि। हाम्रो चाहिँ एजेन्डा भोट भनेको 15-20% हो। हाम्रा त 70-80% त समर्पित भोट हो। अब ठिक्कै उल्टो भयो क्या। उनीहरू एजेन्डामा गए, हामी चाहिँ नि समर्पितमा। हाम्रो चाहिँ नि जर्मनीको शब्द सापट लिने हो भने बल्कनाइजेसनमा गयो। एउटा ग्रुप मुर्दाबाद जिन्दाबाद, बरु चाहिँ नि बुथ क्याप्चर गर्ने, के गर्ने, पैसा खुवाउने, अब यस्तै किसिमको ढङ्गमा गयो। जस्तो तपाईँको थुप्रै देशमा हेर्दा चाहिँ शिक्षकलाई अलि सम्मान गरेको देखिन्छ, सुविधा पनि मन्त्री श्रद्धा जस्तो देखिन्छ प्राध्यापकहरूलाई होइन। नेपालको कन्टेक्स्टमा हेर्दा चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा भनाइ के भन्नुभएको थियो भने जब मान्छे आत्महत्या गर्न सक्दैन अनि शिक्षक हुन्छ भन्नुभएको थियो नेपालको कन्टेक्स्टमा होइन। यही हो के लाग्छ तपाईँलाई? होइन, 2-3टा कुराहरू हाम्रो चाहिँ समस्यामा आयो। अब त्यो समस्या कस्तो आयो भने एउटा त हाम्रा राजनीतिक दलहरूले शिक्षकहरूलाई भरिया बनाए। मैले भरिया नै भने। त्यो भरिया बनाइसकेपछि भरियाले के गर्छ? मालिकको सोझो गर्छ। हाम्रो निम्ति त्यो पीडा भयो। एउटा त्यो पीडाबाट हामी गुज्र्यौँ। दोस्रो के भयो भनेदेखि राजनीतिक नेतृत्वले खल्तीबाट शिक्षक प्राध्यापकहरू भर्ना गर्ने किसिमको चलनचल्ती आयो। त्यो त्रिभुवन विश्वविद्यालयमा गिर्जाउ हुँदाखेरि चाहिँ नि उहाँले 1100 चान्चुन 900 चान्चुन कति शिक्षकहरूलाई ल भनिदिनु भयो। अहिले शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि 400 चान्चुनलाई ल भनिदिनु भयो। बेइमानी त हो नि। त्यो पनि नाइ नुई भन्नुपर्छ र पर्दैन नि। प्रणालीमा जानुपर्छ नि त उनीहरू। प्रणाली बनाउने हो कि प्रणाली भत्काउने हो? नेतृत्वमा गएर प्रणाली भत्काउन पाइन्छ? त्यो त बदमासी हो नि। ठिक्कै त्यही दशा हाम्रो चाहिँ नि भयो। त्यो चाहिँ एमाले पनि त्यही गर्ने, माओवादीले पनि त्यही गर्ने भएपछि त उनले कार्यकर्ता भर्ना गरे, शिक्षक भर्ना गरेन। कार्यकर्ता भर्ना गरिसकेपछि त कार्यकर्ता त के गर्दो रहेछ भने छाया खोज्दो रहेछ। कार्यकर्ता विशेषता छाया खोज्ने रहेछ। छाया त उनले दिएकै छन्। जब उदाहरणको लागि प्रचण्डले गरे भनौँ, केही दिन अगाडि प्रचण्डले के भन्यो भने यदि हामीले चाहिँ नि यो के भन्छ शिक्षकहरूले राजनीति नगर्ने हो भने सङ्घीयता बस्दैन, विकेन्द्रीकरण हुँदैन। स्पष्ट हो। भनेपछि उनी त छाया त जतिखेर दिइरहेछन्। अब छाया दिएपछि तिनको पछि लाग्दैन? लाग्यो नि। त्यसले त्यो शिक्षक कम दल बढी भयो। शिक्षक भएको भए के हुन्थ्यो भनेर भन्ने समस्याको समाधान उनीसँगै हुन्थ्यो। शिक्षकसँग समाधान कसरी हुन्थ्यो? जस्तो कोरोना आयो, यो बेलामा के गरी पढाउने? अब यो ठिक भएको छ, अब यसको निम्ति के गर्ने? शिक्षा व्यवहारिक हुनुपर्छ, त्यसो भए मैले के गर्ने? जनमुखी हुनुपर्छ, त्यसो भए के गर्ने? त्यो संविधानले भने, मैले भने होइन नि त। संविधानको धारा 51 को जले भने हो, जको 1ले भने हो। अब त्यसलाई भन्ने हो भनेदेखि त त्यो कुरो म कसरी कार्यान्वयन गर्छु भनेर शिक्षकले सोध्न मिल्दैन? देशैभरिका काङ्ग्रेसले सोच्यो, एमाले सोच्यो, माओवादीका सोच्यौँ, जनता समाजवादी सबैले सोच्ने किसिमको ढङ्ग हो भने बुद्धि नआएर सुख बाटो ल्याउँछ नि। त्यो त प्रधानमन्त्रीले पढाउने नै होइन, शिक्षा मन्त्रीले पढाउने पनि होइन, राजनीतिक दलले पढाउने पनि होइन, पढाउने मैले हो भन्ने किसिमको चिन्तन शिक्षकसँग किन आउँदैन? किन आउँदैन भने संरक्षण पाछन्, त्यसले आउँदैन। विश्वविद्यालयमा हुने दलीय भागभण्डालाई कसरी हेर्नु भएको? बिजोग। मैले गाई जात्रा भन्नु भने गाई जात्रा भन्दा फेरि जात्रा मनाउनेहरूलाई चाहिँ दुःख हुन्छ।
त्योभन्दा पनि बिजोग भनेर भने मैले बिजोग किन भने भनेर भनेदेखि त्यहाँ चाहिँ दलको गएको भए दलको निर्णयलाई कार्यान्वयन गर्नुपर्छ। दल जान आफैमा खराबी होइन, फेरि म त्यो त्यसरी पनि हेर्दैन। ल काङ्ग्रेसले आफ्नो मान्छे भर्ना गर्यो, बडो ठिक गर्यो, एमाले आफ्नो भर्ना गर्यो, त्यो पनि ठिक गर्यो, माओवादीले गर्यो त्यो पनि ठिक गर्यो। तर उसले भनेको अनुसार, माओवादीले भनेअनुसार शिक्षा चाहिँ व्यवहारिक वैज्ञानिक जनमुखी भएको छ त? काङ्ग्रेसले भने जस्तो अनुसन्धानमुखी भएको छ त? छैन भने कुट्न जाने कसलाई हो? एउटा त्यो बाटोबाट हेर्नुहोस्। दोस्रो बाटो हुनसक्छ, अहिले हाम्रा राजनीतिक नेताहरूले सम्झौताजन्य चिन्तन गरे, चाहे त्यो कम्युनिस्टको सम्झौता थियो, चाहे चाहिँ काङ्ग्रेससँगको सम्झौता होस्, चाहे अरू दलहरूसँग जनता समाजवादीसँगको सम्झौता हो। सम्झौताजन्य चिन्तन भने अर्को बाटो थियो। काङ्ग्रेस भए पनि कम्युनिस्ट भए पनि मिल्दा बिन्दुहरू के हुन् त? हाम्रा दलका घोषणापत्रमा लेखेका कुराकानी के हुन्? ती लेखेका कुरामध्ये कति कुरा हामी कार्यान्वयन गर्न सक्छौँ सबैको साझा रूपमा। नाउँ जे राखौँला राखौँला। एउटाले त्यसलाई जनवादी भन्ला, अर्कोले समाजवादी भन्ला, अर्कोले जनमुखी भन्ला, अब के भन्न मन लाग्छ भन्ला। ती त शब्दसँग प्रश्न होइन, तर त्यो काम चाहिँ यसरी गर्ने भन्ने किसिमको ढङ्गको चिन्तन हामीसँग मजासँग आउँथ्यो। त्यति आइडिया भएदेखि चाहिँ के हुन्थ्यो भन्दै त्यो बिजोगबाट हामी मुक्त हुन्थ्यौँ। अब अहिले नै भन्नुहोस् न, त्यो त्रिभुवन विश्वविद्यालयमा ताला लाग्यो, ताला लाउने को भए? नेभिसनका मान्छे भए, संरक्षण कसले गर्ने हो? गृहमन्त्रीले। अब त्यस्तो पनि हुन्छ भने त्यो ताला लाउने भने त जबरजस्ती हो नि। ए बाबा विद्यार्थी भनेर भने त तर्कबाट विवादबाट कसरी समाधान गर्ने भन्ने बाटो खोज्ने हो कि ताला लाउने मुडेबल देखाउने हो? ताला पनि एकपछि अर्को, नेभिसनले लायो, अखिलले लायो, फलानाले लायो, चिलानाले लायो, को भन्दा कम 26वटा 27वटा ताला। के अरे रमाइलो थियो? अब ताला फोरिदिए हुन्छ नि त, फोर्नु नसक्ने फेरि नेतृत्व के हो? त्यो तालाले रोक्ने हो, अर्को विकल्प निकाले हुन्छ नि, ननिकाले किन हो? ताला त प्रश्न होइन नि त। तालालाई लगाइरहोस् त। ताला के रोकिन्छ भने त्यो कागज चारवटा कागज रोकिन्छ, चारवटा कागज त घरैमा बनाउला नि त, हुन्थ्यो नि त। त्यो पनि नगर्ने क्या, हुतिहारा ढङ्गको नेतृत्व भयो। परिणाम के भयो भनेदेखि दलले संरक्षण दिने, नेतृत्व हुतिहारा हुने, त्यसको परिणति चाहिँ हामीले भने मलाई लाग्छ अहिले यो दलीय भागभण्डारले ल्याएको कुरा पनि त्यही हो। जस्तै यसको विकल्प कसरी दिन सकिन्छ? सजिलो छ। चाइनिजहरूले के गरेछन् भन्दाखेरि दुईवटा बाटोहरू सँगसँगै बोकेछन्। कन्फ्युसियसको नाउँ लिनुभयो। कन्फ्युसियस मेरिटोक्रेसीका मान्छे हुन्, गुणवत्ता उनको निम्ति सर्वप्रथम हो। उनले कुनै जात पात भाषा धर्म यसो उसो केही हेरेनन्, गुणवत्ता गुणवत्ता गुणवत्ता। त्यसले माओले पनि बोकेर हिँडे, त्यो कारण थियो। अब पार्टीले फेरि के गरिदियो भनेर भन्दाखेरि चाहिँ यो कुरो हाम्रो पार्टीले निर्णय गरेछ, गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ। दुईवटा कुरा सँगै बोक्यो चाइनिजले। हाम्रो निम्ति न गुणवत्ता बोक्यौँ न दलको जिम्मेवारी बोक्यौँ। अनि हाम्रो जस्तो जात्रा नभएर के हुन्थ्यो? अनि हाम्रो त गुणवत्ता बोकिदिएको भए के बाटो हुन्थ्यो भने त्यो मध्येको गुण, ल माओवादीको मध्येको अब्बल, काङ्ग्रेस मध्येको अब्बल, एमाले मध्येको अब्बल, जनता समाजवादी मध्येको अब्बल, वा एकीकृत समाजवादी मध्येको अब्बल, को राजनीति के अरे सक्रिय छन् ती मध्येको अब्बल मान्छे ल्याऊ, तुलना गरौँ, अनि पछि गर्छन् तिनीहरू मान्छेलाई लडाएर तिनीहरू मध्येको गतिलोलाई छानौँ भनेर भने भए हुन्थ्यो नि त। त्यो त मान्छे त थिए नि त्यहाँ, मान्छे नभए होइन नि त देशमा। मान्छे पनि छन्, काम पनि गर्छन्, तर ठिक मान्छे ठिक ठाउँमा छान्दैन के। किनभने त्योभित्र चाहिँ मान्छे छान्नलाई पैसा, मान्छे छान्नलाई आशीर्वाद, मान्छे छान्नलाई मेरै वरिपरि घुम्नुपर्छ भन्ने चिन्तन। अब यस्तो चिन्तन बोकेपछि गुणवत्ता त त्यसै हराइहाल्ने। जस्तो अमेरिकाहरूको ढङ्गलाई हेर्नुहोस्, ती पनि एकदम पुरा सिफारिस गर्ने हुन्, युरोप पनि सिफारिस गर्ने हो। सिफारिस गरेको ठाउँमा मैले सिफारिस गरेर कोही मान्छेले गडबड गर्यो भने म दोषी हुन्छु नि। भोलिपल्टदेखि मेरो सिफारिस चलाउँदैनन् उनले। त्यसो गरे हुँदैन। काङ्ग्रेसको सिफारिसमा अहिले के अरे अहिले एमालेको सिफारिसमा के अरे भिसी भएको डाक्टर बास्कोटालाई एकचोटि विचार गरौँ न। उहाँको सिफारिसमा भएपछि एमाले उहाँलाई कारवाही गर्नु पर्दैन? गर्नु पऱ्यो नि। काङ्ग्रेसको सिफारिसमा कोही भएको छ भनेदेखि भनौँ न डाक्टर उसलाई के भन्छ डाक्टर प्रेम अर्याललाई काङ्ग्रेसको सिफारिसमा भएको छ भन्दै उहाँलाई काङ्ग्रेसले समात्नु पर्दैन? त्यति समात्दिने हो भने के हुन्थ्यो भने पार्टीले समात्छ भनेर डराउँथे, त्यहाँ पनि गुणवत्ता आउँथ्यो। गुणवत्ताको आधार गरिदिया भए त्यो पनि बाटो हुन्थ्यो। मैले दुईटै उपायहरू हामीसँग छ, खालि नगरेको मात्रै हो। त्यसैले मैले चाहिँ गति छाडा नेतृत्वको परिणति हामीले भोग्यो। शिक्षालाई राष्ट्रियकरण गर्ने भन्ने बहस आइरहन्छ, सम्भव देख्नुहुन्छ? गफ हो।
मैले गफ हो किन भने भनेर भनेदेखि नि राष्ट्रियकरणको हाम्रो चाहिँ संस्कृतिसँग मेल खाँदैन। उदाहरण भन्छु, भ्रिकुटी कागज कारखाना सकियो, ट्रली बस खेर गयो, बाँसबारी छाला जुत्ता कारखाना गयो, अब के भन्छ चुरोट कारखाना, जनकपुर चुरोट कारखाना सिद्धियो। अब हेर्नु न, माने हाम्रो मान्छेले सरकारले त छोयो कि भस्मासुरको हात। भनेपछि अब सबै निजीकरण गरिदिने। निजीकरण भन्दा पनि निजीलाई नियमन, सरकारीलाई प्रतियोगिता। प्रतियोगिता गराइदिए के हुन्छ? एउटा स्कुल र अर्को स्कुलको बिचमा प्रतियोगिता, एउटा पालिका र अर्को पालिकामा प्रतियोगिता, त्यति गराउन कसैले रोक्छ र भने? त्यो प्रतियोगिताको निम्ति सूचक बनाइदिनु मिल्दैन? यो सूचक यो हो है, तिमीले गुणस्तर भने मैले यो कुराकानी खोज्यो, त्यो बनाउनु मिल्दैन? त्यति गर्नलाई त केही गाह्रो छैन क्या। त्यति गरिदिने हो भनेर भन्दाखेरि हामीसँग के हुन्थ्यो भनेदेखि बिस्तारै मान्छेहरू के गर्थे, अगाडि आउँथे। नियमन गर्ने किसिमको कुरामा मेरो मान्छे हो भनेर सिफारिस गर्न पाइन्छ? त्यो त बेइमानीको हद हो नि। मेरो मान्छे होइन नि, यो क्षमतावाल हो कि होइन भनेर भन्ने किसिमको हिसाबले हेरे के हुन्छ? क्षमतावाल हो भने त गर्नु देऊ भइगयो नि। मेरो यो पनि एजेन्डा छ भन्यौ न, जर्मनीमा गरे जस्तो मेरो यो एजेन्डा छ, यो एजेन्डा पारित गरिहाल्नु मलाई ठिक छ भनेर भन्ने खालको होस् न। त्यो प्रक्रियामा हामी जाने हो भने हामी सजिलै परिवर्तन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अब यो विद्यार्थी नेता, विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठन नेपालको, यसले नेपालको शिक्षाको विकासमा योगदान पुर्याउँछ भन्ने लाग्दै लाग्दैन? अर्को तरिकाबाट हेरेँ, मैले चाहिँ नि विद्यार्थीहरूसँग बसेर संवादै गरेको छु। तपाईँको दलको आशय के हो भन्छु, होइन हाम्रो दल चाहिँ हामी विद्यार्थी होइन, मलाई त्यो झुट कुराकानी नगर्नु। म सिधा बुझ्छु। नेभी सङ्घ भन्नुभयो भने तपाईँ काङ्ग्रेसको हो, क्रान्तिकारी भन्नुभयो भने तपाईँ माओवादीको हो, अब क्रान्तिकारीमा पनि फेरि अलि चर्को क्रान्तिकारी, नरम क्रान्तिकारी, गरम क्रान्तिकारी हो भने के हो, अखिल भनेर भन्नुभयो भने एमालेको हो, त्यो सबैलाई थाहा छ, लाज पराउनु पर्दैन। अब उनको दलको घोषणापत्रमा के लेखे, उनले निर्णय गरेको संविधानमा के लेखे, यो बारेमा संवाद गरौँ, समाधान निकालौँ भनेर भन्ने चाहिँ विद्यार्थी मान्छन्। मैले चाहिँ त्यसलाई सकारात्मक ढङ्गबाट बुझेको छु। त्यो दीक्षा चाहिँ हाम्रो नेतृत्वले दिनुपर्छ। म जस्ता मान्छेले भन्दाखेरि त उनलाई अलिकति अप्ठ्यारो होला, किनभने आदेश पालन गर्नलाई सिपालु छन् त हाम्रो विद्यार्थीहरू। त्यसलाई आदेश दिने मान्छेले भोलि भनिदिने हो भने विद्यार्थीहरूले गजबसँग गर्छन्, गर्नु पनि कर लाग्छ। म त्यसरी देख्छु। जस्तो अहिले चाहिँ बलात्कारको घटना होइन, अझ सुन्दाखेरि बुवाबाट छोरी बलात्कृत, दाजुबाट बहिनी बलात्कृत होइन, अब राज्यले चाहिँ फोन साइट बन्द गरे भन्ने एक खालको घोषणा गरेको छ। शिक्षामा यौन शिक्षालाई भनौँ होइन, कसरी अभाव देख्नुहुन्छ पाठ्यक्रममा, अथवा के विकास गर्नुपर्छ भन्ने लाग्छ? चिन्तन कसरी लाने भनेर भन्ने प्रश्न हो क्या। पशुपतिको यसो टुँडालपट्टि फर्किनु हो भने यौनको चित्र तपाईँले देख्नुहुन्छ, हनुमान्डो कहाँ गयो भने देख्नुहुन्छ। कुनै नौलो होइन क्या। गाई बाख्रा हेर्न जानुभएको छ भने बाख्रा र बोकाको यौन पनि देख्नुहुन्छ, गाई र गोरुको यौन पनि देख्नुहुन्छ। केही नभए पनि काठमाडौँमा हुनुहुन्छ भन्दै सहरमा कुकुरसँगको यौन पनि देख्नुहुन्छ। कुनै नौलो होइन क्या। यो नौलो होइन भन्ने किसिमको चिन्तन हाम्रो केटाकेटीलाई हाल्नु पऱ्यो। दोस्रो के भन्नु पऱ्यो भनेदेखि हाम्रो केटाकेटीहरूलाई तिम्रो उमेर पुगेको छैन भन्नु पऱ्यो। मलाई लाग्छ यो बाटोबाट केटाकेटीहरूलाई सल्चाउने ठाउँ देख्छु मैले। हाम्रो निम्ति अर्को कुरो के रहेछ भन्दै संस्कृति चाहिँ यत्रो विभेद रहेछ कि मधेसको संस्कृति, पहाडको संस्कृति, हिमालको संस्कृति हेर्नु भने अचम्म लाग्छ। मुस्लिम संस्कृतिमा गयो भनेदेखि बुर्का लाएर बसेका छन्, केटीसँग कुराकानी गर्न पाइँदैन। मगर समुदायमा वा गुरुङ समुदायमा गयो भनेदेखि त नाच्दै नाच्दैन यो कस्तो रहेछले भनेर चाहिँ भन्ने खालको संस्कृति छ। भनेपछि अब सिनेमा हेर्नुभयो भनेर भन्दाखेरि चाहिँ केटाले जबरजस्ती नगरिकन केटी चाहिँ माया प्रीतिमा फस्दिने केटाले चाहिँ के भनेर अनेक गरेर बाटो ढुकिकन अनेक गर्छ। त्यो कुराकानी सिनेमामा देखाउँछ। अनि हाम्रो मान्छेहरूलाई हाम्रो देशभरिको एउटा मानक के हो, त्यो मानक बनाइदिन पायो भनेदेखि काम हुन्छ। एउटा मलाई लाग्छ कसलाई कसो गर्नुहुने, जस्तो थाइल्यान्डमा गयो भने केटाकेटीहरूको टाउकोमा छुन पाइँदैन, नो एकदमै। अमेरिकामा गयो भने गाला छुन पाइँदैन, नो एकदमै। अब हाम्रो शिक्षकलाई तपाईँ जुनसुकै जातको हुनुहुन्छ, जुनसुकै जातिको हुनुहुन्छ, जुनसुकै भाषा मान्नुहोस्, मधेसमा बस्नुहोस्, पहाडमा बस्नु, हिमालमा बस्नु, तर तपाईँले यति कुराकानी गर्न हुँदैन, नो गर्नुभयो कि तपाईँ सजायको भागी हो भन्ने किसिमको कुराकानी गरिदिया भए के हुन्थ्यो होला। त्यस्तो खालको शिक्षा चाहिँ हाम्रो निम्ति जरुरी हो। किनभने हामी त्यो संस्कृतिका हौँ, हिन्दू संस्कृतिका मान्छेहरू। मूलतः बुद्धिस्ट संस्कृतिका मान्छेहरूको त अर्को चिन्तन होला। हिन्दू संस्कृतिको मान्छेले यौनलाई ट्याबु भनेर मानेन, जसरी अमेरिकनहरूले माने वा इसाईहरूले माने।
जसरी इस्लामहरूले माने हिन्दूले मानेन। हिन्दू त त्यो माने खुला हो नि, त्यो खुलाको दुरुपयोग भएको मात्रै हो। अब त्यो दुरुपयोग गर्ने मान्छेलाई समातेर सजाय गर्नुपर्छ। त्यो चाहे बाउले गरोस्, चाहे दाजुले गरोस्, चाहे शिक्षकले गरोस्, त्यो जुसुकैले गरोस्, त्यो गर्ने मान्छेलाई चाहिँ सजाय र उसको निम्ति मानक। भोलि केटीहरूलाई ल तिमीहरू चाहिँ यो किसिमको हिसाबले कसैले तिमीलाई चाहिँ यसरी गर्यो भने तिमी यसरी भन्नुपर्छ भनेर भन्ने किसिमको आँट अहिले बोल्न पनि थालेछन् केटीहरू। त्यो ढङ्गले गर्यो भने मलाई लाग्छ समाधान निक्लन्छ। बडो ठिक ल्याउनु भयो। राष्ट्रियता भने क्या हो साँच्चै? माटो हो कि मान्छे हो कि सोच हो कि वस्तु हो कि के हो भन्न पऱ्यो नि त। त्यो नेताहरू कस्तो रहेछ भनेदेखि भूगोललाई राष्ट्रियता भनेको छ एक थरी, अर्को थरीलाई मान्छेलाई राष्ट्रियता भनेको छ, अर्को थरीलाई के भन्छ भूगोल र माटोको सम्मिश्रणलाई राष्ट्रियता। के हो राष्ट्रियता साँच्चै? एउटा कुराकानी त्यो बारेमा हाम्रो मान्छेहरूलाई सचेत बनाइदिनु पऱ्यो। हामी राष्ट्रदेखि विद्रोह गर्ने मान्छेहरू होइनौँ। राष्ट्रियतामा हाम्रो चाहिँ चिन्तन छ, तर यो राष्ट्रले मलाई के दियो भनेर भन्ने किसिमको दृष्टिकोण चाहिँ हाम्रो मान्छेहरूमा युवाहरूमा बस्यो। विशेष गरेर मैले के दिएँ होइन कि मैले के मलाई के दियो। अब दोहोरै बाटो खोजौँ। मलाई के दियो भन्नेलाई तिमीलाई यो दियो नि त भन्न पऱ्यो नि त। तिम्री आमाले तिमीलाई हुर्काइन्, बढाइन्, पढाइन्, त्यसैले गर्दा तिमी मान्नुपर्छ। तिमीलाई बाउले तिमीलाई खर्च गरे त्यसैले तिमीले मान्नुपर्छ भनिदिने हो भनेदेखि त हुन्थ्यो नि त। त्यसले यो माटोले तिमीलाई जन्म दियो, यो माटोले तिमीलाई कर्म दियो, त्यो माटोले तिमीलाई चाहिँ ज्ञान दियो, यो माटोले तिमीले यो माटोप्रति तिम्रो मोह छैन भन्यो भने त सोध्छन् नि। जस्तो यनारायणका मान्छेहरूलाई हेर्नुहोस् न, सोध्दै आएछ नि त। उनले हामी के गरौँ भनेर भनिरहेछन् नि त। त्यसले यो प्रश्न के हो भन्दाखेरि राष्ट्रियता भनेको के हो भनेर नेताहरूले बोलिदिनु पर्ने। त्यसको निम्ति कसो गर्ने भने हाम्रो चाहिँ स्याल हुइयाँ हो हाम्रो मान्छेहरूको चिन्तन। म स्याल हुइयाँ कसरी भन्छु भने राष्ट्रिय गान गाउँदाखेरि ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमालय भनेर भन्नु छ। कसको ज्ञान छ यहाँ? कसको शान्तिको कुराकानी छ यहाँ भन्यो भने देखेको एउटा बुद्ध हो, अरू बुद्ध कुराहरू केही थाहा छैन। मधेसमा कसको ज्ञान छ? राजर्षि जनकको ज्ञान के हो भनेर भन्यो भने कसले भन्ने हो? याज्ञवल्क्यको ज्ञान के हो भने कसले भन्ने हो? सहलेशको ज्ञान के थियो भने कसले भन्ने हो? नरहरिनाथको यो ज्ञान के थियो भने कसले भन्ने हो? वा प्रपन्नाचार्यको ज्ञान के थियो भने कसले भन्ने हो? अब यी कुराहरू त दिन पऱ्यो नि त राष्ट्रिय गानसँगै। अनि पछि त ओहो यी मान्छे त घनार पो रहेछन् हो भन्ने किसिमको केटाकेटीहरूले थाहा पाउँथ्यो नि। त्यो ज्ञानबाट मैले के सिक्न पाउँछु, अब म के गर्न सक्छु भनिदिया भए त्यो त के भने राष्ट्रिय गान मजाको हुन्थ्यो। गान गाउन सक्छ भने क्या हो भने चुप लाग्छ। मैले परीक्षण नै गरेर हेरेको छु टिचरहरूसँग, शिक्षकहरूसँग, यतिसम्म कि कहिलेकाहीँ त लाज लाग्छ। लाज कसरी लाग्छ भने सरस्वती पूजाको दिनमा एकजना शिक्षक साथीले के भन्नुभएको थियो भने आज सरस्वतीको बर्थडे हो भन्नुभयो। के भन्न जाने हो? के हो साँच्चै सरस्वती भने? हाम्रा यति गहिरिएर सूर्यको रश्मि सरस्वती हो भन्ने चिन्तन बोकेको पुर्खाको सन्ततिको हालत यो किन भयो भन्ने हामीले सिकाएनौँ। त्यसले गर्दाखेरि उनले बुझेनन्। परिणाम के हुँदो रहेछ भन्नु त्यो राष्ट्रियतामा कहाँनिर जोडिने त्यो बुझेन। राजाको पालामा राजा जिन्दाबाद भन्ने राष्ट्रियता हुने, काङ्ग्रेसको पालामा केलाई भन्दाखेरि हुने हो, एमालेको पालामा के भन्दाखेरि हुने हो, माओवादीको पालामा केलाई भन्दै हुने हो। त्यो कमसेकम मिलीभगत हुन्छ नि। राजा भनेको प्रकृति रञ्जनाथ हो, प्रकृति भनेर चाहिँ जनता हो, त्यसलाई खुसी पार्ने मात्रै राजा हुनसक्छ। यी राजालाई खुसी पारेनन् त्यसैले खुस्किए भनेर भन्नु पऱ्यो नि त, होइन र? त्यसै गर्छ नि। त्यो एमालेको पालामा प्रकृति के हो साँच्चै राष्ट्रियता भनेर भने भूगोल हो, माटो हो। त्यसो भएदेखि चाहिँ एकचोटि विचार गरौँ, ठोरीमा त्यो ऊ लायो नि, के भन्छ तारको बार लायो नि, तारको घेराबार लाउने के अरे त्यो नेतृत्व वडा अध्यक्षलाई 3 चोटि सलाम गर्नुपर्छ। देशैभरि त्यो गरिदिए हुँदैन? पालिकामा पैसा त रहेछ त, त्यो गर्न कसले रोकेको थियो त? यदि भूगोल हो भने त्यो अभियान चलाउनु हुँदैन विद्यार्थीले, त्यो अभियान चलाउनु हुँदैन नेताहरूले, गर्दैन त। त्यसले गर्दाखेरि यस्तो किसिमको चिन्तनले यो चिन्तनगत दरिद्रता भनौँ न, त्यो दरिद्रताले गर्दाखेरि चाहिँ हामी भाँडिएको मात्रै हौँ। राष्ट्रिय हिसाबमा हाम्रो देश हाम्रो माटो भनेर भन्नलाई दुईवटा बाटो गऱ्यो भने हुन्छ। युवालाई सम्भावना के छ भनेर सम्भावना देखाइदिने। अहिले त निराशा देखाए हुन् नि त हाम्रा नेताहरूले। यो पढाइले काम गर्दैन, प्राइभेट स्कुलहरूले फेरि चाहिँ यहाँ होइन अस्ट्रेलियामा पढाइ छ, फलान ठाउँमा यो छ भनेर चाहिँ भने नि त। त्यसले गर्दाखेरि देशपट्टि फर्काएनन् नि। यहाँ देश यो सम्भावना छ, यो पहाडमा यो सम्भावना, मधेसमा यो सम्भावना, हिमालमा यो सम्भावना, सम्भावनाको खेती गरौँ, यहाँबाट अगाडि बढाउँ भनेर भनिदियो भने त हुन्थ्यो नि। अन्त्यमा तपाईँले भनिसक्नु पनि भएको छ कति कुरा होइन। जस्तो
फेरि पनि होइन शिक्षामा चाहिँ जे बोल्ने त्यही गर्ने होइन, व्हाइटलाई व्हाइट भन्ने, ब्ल्याकलाई ब्ल्याक भन्ने होइन, यो कुराको कसरी विकास गर्ने? सजिलो छ। पालिकाको निर्वाचन आउँदैछ, पालिकामै बसेर संवाद गर्ने किसिमको तरिका गरौँ। शिक्षक महासङ्घ त्यहीँ छ, शिक्षकहरूसँग बसेर संवाद गरौँ। विद्यार्थीलाई तिनीले बोलाउन सक्छन्, विद्यार्थीसँग संवाद गरौँ। अभिभावक त्यहीँ छन्, अभिभावकसँग संवाद गरौँ र उनलाई के भनौँ भन्दाखेरि संविधानले भनेको कुराकानी कार्यान्वयन गरौँ, किनभने अनिवार्य निःशुल्क शिक्षा, त्यसपछि गएर शिक्षा व्यावहारिक वैज्ञानिक जनमुखी, सिपसँग आधारित परिश्रम गर्ने, जे भनिएको छ त्यो भनेको कुरालाई कार्यान्वयन गरौँ भन्ने किसिमको कुराकानी गर्ने बित्तिकै हामी त पालिकामा त्यो जमात बनाउन थाल्छौँ। अनि सिर्जना त त्यहीँ बन्दै जान्छ। अब सिर्जनालाई सघाउने पालिकाको नेतृत्व हुनु पर्यो। त्यो चाहिँ के हो भने देशैभरि त अचम्मका सिर्जनाहरू छन् नि हामीसँग। कसैले ड्रोन बनाएको छ, कसैले चाहिँ रोबोट बनाएको छ, कसैले चाहिँ केही नयाँ कुराकानी गरिरहेछ। अनेक सिर्जनाहरू छन् नि। कसैले गीत गाएको छ, कसैले नाचेछ, कसैले के गरिरहेछ। त्यो सिर्जनालाई लगानी गर्ने किसिमको अलिकति 2-4 पैसाको फन्ड त्यति गर्ने बित्तिकै त हामी रातारात बदल्न सक्छौँ। मलाई त कति पनि गाह्रो सहज लाग्दैन, तर नेतृत्वले चाहेन, पीडा त्यति मात्रै हो। हुन्छ, महत्त्वपूर्ण समय र विचारको निम्ति यहाँलाई हार्दिक धन्यवाद। मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। दर्शकबिन साँच्चै नै अब प्रश्न गर्न जरुरी छ। आँखा चिम्लेर अँध्यारो भयो भनेर बस्ने बेला अहिले छैन। अब हरेक पार्टीका कार्यकर्ताहरूले आफ्नै पार्टीभित्र ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने, आफ्नै नेतासँग प्रश्न गर्ने, साहस गर्ने र जनताले पनि आफ्नो ठाउँमा रहेर प्रश्न गर्ने, फेरि पनि भन्छु ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने साहस नगरेसम्म कुनै पनि ढङ्गको परिवर्तन सम्भव छैन। वादे जाति तत्त्वबोधको अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ। हस्, धन्यवाद, नमस्कार। This program is brought to you by Sunrise Dwellers, Chaba Hill. Sunrise Dwellers, Chaba Hill.